छलफल गरेको हामीले चाहिँ के छलफल गर्यो भने यो त अब उचिको जग्गा हो अथवा सरकारी जग्गा हो के छ तपाईँहरूको प्रक्रिया हामीले खासा पसल राख्नको लागि उचित छ कि छैन भनेर उहाँसँग कुरा गर्छौँ। उहाँले के भन्नुभयो भने बकाइदा मैले चाहिँ उचिसँग टेन्डर 5 वर्षको एग्रिमेन्ट गरेर टेन्डर हालेर 22 लाखमा टेन्डर छ यसको टेन्डर गरेर चाहिँ मैले बनाएको छु तपाईँहरू ढुक्क हुनुहोस् अनि तपाईँहरू बस्दा हुन्छ केही फरक पर्दैन भनेर उहाँले भनिसकेपछि अब 2-2.5 महिना भयो मैले राखेको यहाँ पसल अनि मेरो खाजा पसल थियो कसो थियो त्यो खानुको पनि थिएन यहाँ बाहिर अन्त हामीले थाहा होइन उता थियो होला यहाँ चाहिँ हामीले भर्खर 1.5 महिना खाजा पसल राख्थ्यौँ यता उनको अर्को भाइले भर्खर यो नयाँ भर्खर 1 महिना पनि भएको थियो इरानी चिया पसल राखेको अब आकस्मिक आएर हामीलाई अब त्यस्तो जानकारी हिजो मात्रै उहाँले माइकिङ गर्नुभयो यहाँ महानगरले गरेको कुटीसँग हामीले गएर हामीले पनि कुटीसँग गएर कुरा गऱ्यौँ के हो त यो त भत्काउने भन्दैछ भनेर कुटीले के भन्नु भने होइन यो हामीसँग निर्णय गरिरहेको छैन एकल महानगरको निर्णय हो यो हामीसँग कुनै समन्वय छैन अनि भत्काउने नि सक्छ नभत्काउने नि सक्छ तपाईँहरूको आफ्नो सामान सुरक्षित राख्नुहोस् भनेपछि हामीले आफ्नो सामान निकालेर हिजो माइकिङ गरेको थिएँ यहाँ हिजो डुबे त अब के गर्नु कहिले दिने हो अब क्षतिपूर्ति उनले जानुन् अब यो कोसँग माग्ने त अब सारा भत्किसक्यो अब कसले माग्ने त अब यो महानगरले ठिक छ हामीले बुझेको के हो भने महानगरले भन्दा पनि यो महानगरमा चाहिँ बालेन हुनुहुन्छ बालेन अब मेयर हुनुहुन्छ बालेन आइसकेपछि महानगरमा चाहिँ उहाँले भत्काउने काम अनाधिकृत यिनी जति पनि संरचना भत्काउने काम चाहिँ ठिक छ हामीले देखेका छौँ होइन ठिक तर बनेको देखेका छैन के खै बनेको बनाएको खै होइन बालेन मेयर भएर आइसकेपछि अनाधिकृत त भत्किन त तर बनेको खै बालेनले बनायो भनेर एउटा सुन्दारामा तपाईँको चाहिँ वालमा पेन्टिङ गर्नुभन्दा अरू के छ बनाएको यहाँ होइन छ खै जगेर्ना गर्नु पनि बनाउनु हो तर जगेर्ना हुने होइन र जो जगेर्ना हुने हो कि होइन त्यो त हेरौँला भोलि होइन त्यो कहिले जगेर्ना गर्ने हो भत्काउने काम त भत्काइसक्यो तर अब आजसम्म हामीले देखेको चाहिँ के हो भने भत्काउने चाहिँ राम्रो काम भयो तर बनाउने देख्नुभयो होला हामीले चाहिँ देखेको छैनौँ होइन फुटबल ग्राउन्ड त तपाईँको चितवनमा नि बनाएको नि अधुरै छ होइन बन्ने फुटबल ग्राउन्ड त होइन मलाई आकर्षित छैन मैले के भने यो हामीले हिजो चाहिँ जानकारी भएको थियो तपाईँहरूले चाहिँ यो के हो कुटीसँग यस्तो भएको थियो अरे अनि यो अब कि त महानगरले पहिले यसको टेन्डर र होइन यसको प्रक्रिया गर्न दिनु पर्थ्यो कि पहिले भत्काइदिनु पर्थ्यो यस्तो समस्या बनाउनै नदिनु पर्थ्यो होइन समस्या बनाइसकेपछि होइन कमसेकम अहिले कसरी व्यवस्थित गर्ने भन्ने उतातिर सरकारी पुलिस आएर बसेछ हाम्रो भत्काउला भनेर यो के भन्ने होइन यतातिर हाम्रो त कोही पनि छैन र अब हामी भत्किहाल्यो उतातिर हाम्रो नभत्काओस् भने हेर्नु ट्राफिक कारलाई पनि भत्काउने अब पुरै पुलिस आएर अब हाम्रो नभत्काउने भनेर पुरै अब तम्चाएर महानगरले भत्काउने पुलिसले नभत्काउने तर त्यो पनि सार्वजनिक उहाँले किन राखेको आएको महानगरले किन राखेको आएको जब सार्वजनिक ठाउँ त उहाँले किन बसालेको अन्त्य आफ्नो ठाउँ बसाल्नु पर्छ नि त अनि महानगरले चाहिँ आफूले चाहिँ बसाल्न हुने चाहिँ आफ्नो चाहिँ सर्वसुरक्षित गरेर सार्न हुने हामी चाहिँ व्यापारीहरूलाई चाहिँ आएर बाँड्दैन बढ्नु पारेर भड्काइदिने हामीले पनि भन्नुपर्छ नि त हामीले चाहिँ उहाँ चाहिँ सुरक्षित रूपले चाहिँ किन राखेको त महानगरले सबैको भत्काउनु पर्यो सबैलाई बराबर हुनु पर्यो अनाधिकृत ठाउँमा लिएर आफ्नो महानगरले चाहिँ राख्न हुने अनि आफूले चाहिँ सुरक्षित गरेर अन्त सार्न हुने अनि हाम्रो चाहिँ सारा भत्काइदिएर चाहिँ हामीले चाहिँ अब व्यवसाय गरेको छ हिजो दिएको थियो सामान तर यो किन मैले भनेको नदिनु पर्छ नि त बनाउन है त्यहाँ किन राखेको महानगर होइन बालेन शाह आएपछि यो 2 वर्षभरि एग्रिमेन्ट गरेको यो 3-5 वर्षको एग्रिमेन्ट छ अरे 3 वर्ष अझै बाँकी छ अनि अस्ति वो साहुले चाहिँ कुरो गरेर महानगरमा गएर त्यसपछि गुठीसँग सबैसँग सल्लाह गरेर नभत्काउने पनि भन्ने भएको थियो फेरि नभत्काउने ठिक छ तपाईँहरूको राम्रो रहेछ सफा रहेछ त्यो नभत्काउने भन्ने भएको थियो अब उताको भत्काइसकेपछि उताबाट दबाब आइसक्यो भत्कायो होला के होला त्यो ठिक छ महानगरले के गर्नु पर्यो भनेदेखि ठिक छ अनाधिकृत यो जो छ यो अबदेखि अहिलेसम्म जे भइसके अब बन्नै दिनु भएन के होइन अनाधिकृत जाँदैन आफ्नो ठाउँमा गएर बन्नै दिनु भएन कि बन्न दिनु भएन नि त्यस्तो ठाउँमा त्यो महानगरले त्यो गर्नु पर्यो अनि बन्न पनि दिने पहिला अनि त्यसपछि छिर्न दिने छिरिसकेपछि अनि बाहिरबाट तालचाल देखिरहेको त मन्दिर हेर्नु न उहाँ उता हेर्नु न कत्रो मन्दिर देखिरहेको होइन बालगोपाल राम हनुमान मन्दिर सबै देखिनुपर्छ भन्ने जिम्मा हाम्रो होइन नि त अनि त्यो कसले देखाउने त्यो होइन
यहाँ हुन्न सोट कुरा लाग्छ त्यो के अरे भट्टी बजार सञ्चालन गर्ने अनि बाल तिर्नलाई प्रक्रिया हुन्छ एग्रिमेन्ट हुन्छ दुनियाँ थोक सबै कुराहरू टेन्डर हुन्छ प्रक्रिया हुँदैन अनि गुठी संस्थानको अध्यक्षसँग डिल गरेको कागज पनि छ अरे उहाँहरूसँग पसल थापेकाहरूसँग तपाईँ एउटा साधारण कुरा भन्नुहोस् एउटा सानो कार्यालयमा एउटा क्यान्टिन चलाउनलाई टेन्डर गर्नुपर्छ कि पर्दैन होला सरकारी जग्गामा अनि पिको लाभरमा दिन पाउँछ कसैलाई सार्वजनिक जग्गाहरूमा चरा बनाएर भाडामा लाएर पैसा उठाउन पाइँदैन सर त्यो नीतिगत निर्णय हुनु पर्यो र प्रक्रिया हुनु पर्यो प्रक्रिया एउटा छ नि त नर्म्स छ नि त भनेपछि यहाँ प्रक्रिया पुरा थिएन थाहा भएन मलाई थाहा भएन हामी थाहा भए त हामी कहाँ आउनु पर्यो नि त त्यस्तो छ हामीलाई यो छ स्थित बाल गोपाल मन्दिर र लक्ष्मीनारायण मन्दिर राम मन्दिर जस्ता विभिन्न मन्दिर धार्मिक सम्पदाहरूलाई देखिएन सडकबाट देखिएन विभिन्न ठाउँबाट देखिएन भनेर यसरी पुलिस चौराहरूलाई भत्काउँदैछ